मित्रहरू, शिक्षक सेवा आयोगको लागि नमुना प्रश्न उत्तर लिएर आएका छौँ। योभन्दा अगाडि धेरै अगाडि पनि नमुना प्रश्नहरू धेरै मात्रामा राखेका थियौँ। हामीले प्रत्येक शुक्रबार साँझ 8 बजे चाहिँ नमुना सेट शिक्षक सेवा आयोगको नमुना सेट लिएर आउँछौँ। प्रत्येक शुक्रबार शिक्षक सेवा आयोगको नमुना सेट लिएर आउँछौँ। तसर्थ तपाईँहरूले प्रत्येक शुक्रबारको 8 बजे चाहिँ हाम्रो भिडियोलाई वेट गर्नुहोला। र शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स भएकाले प्रावि र निमाविको लागि यो हो है। र तपाईँले यसको केही जानकारी छैन भने कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्ट अनुसार रिप्लाई दिनेछौँ र भिडियो बनाउनेछौँ। मित्रहरू, शिक्षक सेवा आयोगमा 50वटा प्रश्नहरू सोध्नेछन्। 25वटा प्रश्नहरू मिलाउनु पर्छ पासमा प्रथम पत्रको लागि, प्रथम पत्रमा नाम निकाल्नको लागि, र नम्बर काटिने सिस्टम हुन्छ है। सुरु गरौँ। प्रश्न नम्बर 1, सूर्यबाट प्राप्त हुने सूर्य ऊर्जालाई के भनिन्छ? इन्सुलेसन, फोटोसिन्थेसिस, लेजर, रे। 1 को सही एन्सर इन्सुलेसन भनिन्छ। सूर्यबाट प्राप्त हुने ऊर्जालाई के भनिन्छ? इन्सुलेसन। लन्डन सहर कुन नदीको किनारमा रहेको छ? थेम्स, मिसिसिपी, मिसौरी, हडसन, मरे डार्लिङ। 2 को सही एन्सर चाहिँ थेम्स। लन्डन सहर थेम्स नदीको किनारमा रहेको छ। 1 डिग्री अक्षांश रेखा बराबर कति दूरीको फरक पर्छ? 1 डिग्री अक्षांश रेखा बराबर कति दूरीको फरक पर्छ? यसको सही एन्सर चाहिँ क 101, ख 106, ग 111, घ 121। यसको सही एन्सर ग 111। चुरे पहाडको सर्वोच्च शिखर कुन हो? चुरे पहाडको सर्वोच्च शिखर कुन हो? ट्याम्के डाँडा, गारवा, फुलचोकी, सैलुङ। यसको सही एन्सर चाहिँ 4 को सही एन्सर ख। समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। 20,000 ताल चाहिँ चितवनमा पर्छ। गैडहवा ताल कहाँ पर्छ? जगदीशपुर ताल कपिलवस्तुमा पर्छ। घोडाघोडी ताल कैलालीमा पर्छ। त्यस कारणले यसको सही एन्सर 5 को सही एन्सर ख सही एन्सर हो। बी को 1 भनेको गैडहवा ताल रूपन्देहीमा पर्दो रहेछ। त्यसपछि जगदीशपुर ताल सी को 2 भने कपिलवस्तुमा पर्छ। त्यो घोडाघोडी कैलालीमा पर्छ। त्यो थाहा भएको कुरा हो। अब हामी प्रश्न नम्बर 6औँ प्रश्न नम्बरमा आइसकेका छौँ। प्रधानमन्त्री वीर शमशेरद्वारा वीर अस्पतालको निर्माण कहिले भएको? प्रधानमन्त्री वीर शमशेरद्वारा वीर अस्पतालको निर्माण कहिले भएको थियो? प्रश्न नम्बर 6 को सही एन्सर अप्सनहरू छ। विक्रम सम्वत 1945, विक्रम सम्वत 1946, विक्रम सम्वत 1947, विक्रम सम्वत 1948। 6 को सही एन्सर 1947 ग एन्सर चाहिँ सही हो। हामी 7औँ प्रश्नमा आइसकेका छौँ। नेपाल अङ्ग्रेज युद्धको क्रममा जैथकको युद्धमा नेपाली फौजको नेतृत्व कसले गरेका थिए? रणजोर थापा, अमरसिंह थापा, नयनसिंह थापा, जसपाउ थापा। 7 को सही एन्सर क रणजोर थापा। 7 को सही एन्सर क रणजोर थापा। घाटा बजेटको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? जेएम्स किन्स, कार्ल मार्क्स, एडम स्मिथ, फायर्ड्स। 8 को सही एन्सर क जेएम किन्स। तल दिएका सडकको लम्बाइ किलोमिटरका आधारमा लामोबाट छोटो क्रममा कुन सही हो? सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, मदन राजमार्ग, अरनिको राजमार्ग, रत्न राजमार्ग। सिद्धार्थ राजमार्ग, रत्न राजमार्ग, पृथ्वी राजमार्ग, मदन भण्डारी राजमार्ग, अरनिको राजमार्ग। सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, मदन भण्डारी राजमार्ग, रत्न राजमार्ग।
सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, रत्न राजमार्ग, मदन भण्डारी राजमार्ग। 9 को सही एन्सर घ सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, मदन भण्डारी राजमार्ग, रत्न राजमार्ग। 10औं प्रश्नमा छौँ। शुद्ध पानीको pH स्केल कति हुन्छ? शुद्ध पानीको pH स्केल कति हुन्छ भनेको छ। अप्सनहरूमा छ pH 5, pH 6, pH 7, pH 8। 10 को सही एन्सर ग pH 7। यो चाहिँ थाहा भएकै कुरो हो भनेर। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग गरिएको हुन्छ? इन्फ्रारेड रेज, गामा रेड रेज, अरेन्ज रेड रेज, ग्रिन रेड रेज। 11 को सही एन्सर चाहिँ इन्फ्रारेड रेज सही एन्सर हो। अब हामी 12औं प्रश्नमा आइसकेका छौँ। प्रश्न नम्बर 12। एफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रको प्रतिनिधित्व रहन्छ? अफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रको प्रतिनिधित्व रहन्छ? 12 को अप्सनहरू छ 3, 4, 5 र 6। 12 को सही एन्सर ग 5 हो। तलका भनाइ विचार गर्नुहोस्। सार्क ओडापत्रमा 8 वटा धाराहरू छन्। गलत। सार्क ओडापत्रमा नेपालको तर्फबाट राजा वीरेन्द्रले हस्ताक्षर गरेका थिए। सबैभन्दा बढी सार्क शिखर सम्मेलनमा सहभागी नेपाली प्रतिनिधि मण्डलका नेता राजा वीरेन्द्र हुन्। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। भनाइ 1 र 2 र 3 सबै ठिक। भनाइ 1, 2 ठिक र भनाइ 3 गलत हो। भनाइ 1 र 3 गलत र भनाइ 2 ठिक हो। भनाइ 1, 2 र 3 सबै गलत हुन्। यसको सही एन्सर 13 को सही एन्सर चाहिँ ग। भनाइ 1 र 3 गलत र भनाइ 2 चाहिँ एकदम ठिक है। हामी 14औं प्रश्नमा छौँ। नेपाल सरकार मन्त्री परिषदको पहिलो कागज रहित पेपरलेस बैठक कहिले बसेको हो? 75 4 महिना 1 गते, 75 4 महिना 5 गते, 75 4 महिना 10 गते, 75 4 महिना 15 गते। 11 को सही एन्सर 14 को सही एन्सर ग 2075 4 महिना 10 गते। ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ? पर्यटन, स्थानीय विकास, राजनीतिक, अर्थशास्त्र। 15 को सही एन्सर क पर्यटनसम्म। ग्रेट हिमालयन ट्रेल पर्यटनसम्म सम्बन्धित छ। एडुकेयरको शाब्दिक अर्थ टु ब्रिङ्क अफ अथवा ददत र ददत हुन्छ। टु रेस्ट, टु लिड आउट, टु स्र आउट, टु लिड आउट, टु नोर्सिस, टु लेड आउट, टु रिस, टु एडुकेट। 16 को सही एन्सर चाहिँ घ टु राइज, टु एडुकेट। वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक प्रवेशिका कति वर्षको हुने व्यवस्था छ? वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक प्रवेशिका कति वर्षको हुने व्यवस्था छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। 17 को सही एन्सर चाहिँ ख 2 वर्ष। एक असल शिक्षकले विद्यार्थीको प्राकृतिक थाहा पाउनै पर्छ। यो भनाइ तलका मध्ये कोसँग सम्बन्धित छ? जोन डिबे, क्रो एन्ड क्रो, प्याभलभ, स्किनर। 18 को सही एन्सर ख। प्रश्न नम्बर 19। उत्तर बाल्य अवस्थाका केटाकेटीमा नैतिक मनोवृत्त र व्यवहारलाई निम्नमध्ये कुन कुराले प्रभाव पार्दैन? विवेक, दोष र लाज, सामाजिक अन्तर्क्रिया, यौन भिन्नता। 19 को सही एन्सर घ यौन भिन्नता। 20औं प्रश्नमा छौँ हामी। मानव विकासका सन्दर्भमा तलको कुन भनाइ उपयुक्त छ? विकास, परिपक्वता, सिकाइ। परिपक्वता, सिकाइ, विकास। विकास, सिकाइ, परिपक्वता। वृद्धि प्लस विकास बराबर सिकाइ। 20 को सही एन्सर घ वृद्धि प्लस विकास बराबर सिकाइ।
प्रश्न नम्बर 21, पहिले सिकेको सिकाइलाई केही समयको अन्तरालमा सिक्न खोज्दा पहिले जुन क्रममा जसरी सिकेको थियो त्यही क्रममा त्यसरी नै जस्ताको तस्तै सिक्नुलाई के भनिन्छ? पुनः सङ्गठन, पुनः सिकाइ, प्रत्यावहन, पुनः प्रत्यावहन। 21 को सही एन्सर पुनः सङ्गठन। प्रश्न नम्बर 22, समूह आई र समूह आई बीच जोडा मिलाउनुहोस्। जन्मजात प्रेरक, आर्जित प्रेरक, माध्यमिक प्रेरक, व्यक्तिगत र सामायिक प्रेरक, प्राथमिक प्रेरक। अप्सनहरूमा छ 1 को अ, आ को आ, आ को 2, अ को 2, आ को 1 र 3, अ को 3, आ को 1 र 2, अ को 2, आ को 1। प्रश्न नम्बर 22 को सही एन्सर ग, अ को 3, आ को 1 र 2। सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सम्बन्ध प्रत्यावहन, क्रियाकलात्मक प्रत्यावहन, अन्तर्दृष्टि सिकाइ, सिकाइको स्थानान्तरण। 23 को सही एन्सर क, सम्बन्ध प्रत्यावर्तन। हामी 24औं प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 24, मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? स्किनर, मास्लो, कोहलर, जीन पियाजे। 24 को सही उत्तर हो ख, मास्लोलाई मानवतावादी मनोवैज्ञानिक भनेर चिनिन्छ। प्रश्न नम्बर 25, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय वा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशना अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? शिक्षा शब्दकोश, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, युनेस्को, कनिङहम। 25 को सही एन्सर ग, युनेस्को हो। प्रश्न नम्बर 26, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले गरेका व्यवस्था पहिल्याउनुहोस्। कक्षा 1 देखि 3 सम्म उदार कक्षोन्नति, कक्षा 1 देखि 5 सम्म उदार कक्षोन्नति, निरन्तर मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन, कक्षा 4 र 5 मा उत्तीर्णाङ्क 40%। अप्सनहरू छ माथिका सबै ठिक, 2 बाहेक अरू ठिक, 4 बाहेक अरू ठिक, 2 र 3 बाहेक अरू ठिक। 26 को सही एन्सर हो क, माथिका सबै ठिक। एउटै कक्षामा सिकाइने विभिन्न विषयको आपसी सम्बन्धलाई कस्तो समन्वय भनिन्छ? लम्बिए, समतलीय, पारस्परिक, समन्वयात्मक। 27 को सही एन्सर, 27 को सही एन्सर ख, समतलीय। प्रश्न नम्बर 28, एउटा शिक्षकले 1 वर्षको लागि तयार गरिएको अथवा तयार पारिएको शिक्षण योजनालाई के भनिन्छ? पाठ योजना, वार्षिक शैक्षणिक योजना, कार्यतालिका, कार्यपात्रो। 28 को सही एन्सर वार्षिक शैक्षणिक योजना हो, ख एन्सर सही। हामी 29औं प्रश्नमा आइसकेका छौँ। तलका मध्ये प्रवचन वा व्याख्यापन विधिको फाइदा कुन हो? मितव्ययी हुने, तल्ला कक्षामा अनुपयुक्त हुने, तर्क शक्तिको विकास हुने, प्रवचन सिपको विकास हुने। 29 को सही एन्सर, 29 को सही एन्सर क, मितव्ययी हुने। तलका मध्ये उपयुक्त परीक्षाको साधन कुन हो? उपलब्धि परीक्षा, शिक्षक निर्मित परीक्षा, वार्षिक परीक्षा, एकाइ परीक्षा। उपयुक्त परीक्षा, स्तरयुक्त परीक्षा भनेको 30 को सही एन्सर क, उपलब्धि परीक्षा। स्तरयुक्त परीक्षा भनेर शिक्षक निर्मित परीक्षा नि विषय विशेषज्ञ निर्मित परीक्षा हुन्थ्यो, त्यही भएर यसमा अप्सन चाहिँ क सही हो, उपलब्धि परीक्षा। हामी 31औं प्रश्नमा आइसकेका छौँ। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कति प्रतिशतसम्म अङ्क ल्याउने विद्यार्थीलाई क श्रेणीमा श्रेणीकरण गर्ने व्यवस्था गरेको छ? 40 देखि 50, 50 देखि 70, 70 देखि 100, 80 देखि 100। 31 को
सही एन्सर चाहिँ ग 70 देखि 100 सम्म ल्याउने व्यक्तिलाई क श्रेणी भनेर विभाजन गरेको छ। प्रश्न नम्बर 32 कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापनमा तलको कुन पर्दैन? शिक्षक अभिभावक सम्पर्क व्यवस्थापन, कक्षाकोठामा उपयुक्त शैक्षिक वातावरण सिर्जना, कक्षाकोठाको सजावट र शिक्षण, समूह विभाजन र शिक्षण। 32 को सही आन्सर ग हो, कक्षाकोठाको सजावट र शिक्षण। प्रश्न नम्बर 33 तलका भने अध्ययन गर्नुहोस् भनेको छ। सङ्कटको पहिलो चरण द्वन्द्व हो। सबै खाले सङ्कट द्वन्द्वका परिणाम होइनन्। सबै सङ्कट अचानक र अप्रत्याशित रूपमा पनि आउने गर्छन्। माथिका सबै भनाइ ठिक, माथिका सबै भनाइ बेठिक, आई मात्र ठिक बेठिक, आई मात्र ठिक। 33 को सही एन्सर क हो, माथिका सबै भनाइ ठिक। प्रश्न नम्बर 34 शिक्षक पेशागत विकास कार्यक्रम टिपिडी लागू गर्नुपर्न कति जिल्ला र शिक्षकमा परीक्षण गरिएको थियो? अप्सनहरू छ 7 जिल्लामा 150 शिक्षक, 5 जिल्लामा 120 शिक्षक, 3 जिल्लामा 130 शिक्षक, 4 जिल्लामा 140 शिक्षक। 34 को सही एन्सर हो क 7 जिल्लामा 150 शिक्षक। प्रश्न नम्बर 35 कुनै कार्यकलाप वा कार्यसँग सम्बन्धित व्यावहारिक समस्यालाई विभिन्न दृष्टिले चिरफार गर्दै अध्ययन गरी समस्या समाधानको उपाय खोज्नु दत्तत हो। कार्यमूलक अनुसन्धान, घटना अध्ययन, सामान्य अनुसन्धान, परियोजना कार्य। 35 को सही एन्सर हो ख घटना अध्ययन। कुनै कार्यकलाप वा कार्यसँग सम्बन्धित व्यावहारिक त्यो घटना कार्यसँग सम्बन्धित भयो, त्यही भएर यसको सही एन्सर ख घटना अध्ययन हुन्छ। 36औं प्रश्नमा छौँ कम्प्युटरका विभिन्न प्याकेजमध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो? GIS, MIS, SIS, CAT। 36 को सही एन्सर ग SIS। हामी 37औं प्रश्नमा छौँ। MS एक्सेलमा कतिवटा कोलम हुन्छन्? 265, 256, 562, 662। 37 को सही एन्सर ख। 37 को सही एन्सर चाहिँ ख 256 वटा कोलमहरू हुन्छन्। हामी 38औं प्रश्नमा छौँ इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? डगल एजलवाट, चार्ल्स ब्याबेज, लियोनार्ड क्लिनार्क, चार्ल्स डगलक। 38 को सही एन्सर चाहिँ ग लियोनार्ड क्लिनराक। प्रश्न नम्बर 39औं प्रश्नमा छौँ विद्युतीय कारोबार ऐन 2063 अनुसार गोपनीयता भङ्ग गर्ने र झुटा ब्यौराको सूचना दिने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिमाना र कति वर्ष कैद हुने व्यवस्था छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। 39 को सही एन्सर ख 2 वर्ष। कम्प्युटरमा पेस कार्य गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? अल्ट प्लस एक्स, अल्ट प्लस बी, अल्ट प्लस सेन्ट्रल प्लस बी, सेन्ट्रल प्लस एस। यसको सही एन्सर 40 को सही एन्सर सेन्ट्रल कन्ट्रोल प्लस बी। कन्ट्रोल भन्छ, सेन्ट्रल भनेर कन्ट्रोल पनि भन्छ, कन्ट्रोल भन्छ खास, कन्ट्रोल प्लस बी। प्रश्न नम्बर 41औं प्रश्नमा छौँ नेपालको संविधान 2072 मा भएको व्यवस्था अनुसार जोडा मिलाउनुहोस्। सम्पत्तिको हक, सामाजिक न्यायको हक, दलितको हक, सूचनाको हक। 41 को सही एन्सर चाहिँ क हो। 42औं प्रश्नमा शिक्षा ऐन 2048 सर्वप्रथम कहिले लालमोहर सदर वा प्रमाणीकरण भएको हो? 42 को अप्सनहरू छ 2028 6 महिना 15 गते, 2028 7 महिना 15 गते, 2028 5 महिना 24 गते, 2028
48 4 महिना 24 गते। 42 को सही आन्सर हो ग 2028 5 महिना 24 गते। समावेशीतर्फ छुट्याएका शिक्षकको रिक्त पदमध्ये तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडिको वर्ग वा अल्पसङ्ख्यक समुदायका लागि कति प्रतिशत पद छुट्याइएको छ? 45%, 4%, 9%, 22%। 43 को सही आन्सर चाहिँ घ हो 22%। सामुदायिक विद्यालयको प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीले गरेको छ? प्रत्येक उपत्यका र तराईमा 50, पहाडमा 45, हिमालमा 40। उपत्यका तराईमा 44, पहाडमा 33 र हिमालमा 22। उपत्यका तराईमा 40, पहाडमा 30 र हिमालमा 20। उपत्यका तराईमा 80 जना, पहाडमा 60 जना र हिमालमा 40 जना। यसको अप्सनहरूमध्ये सबैभन्दा सही एन्सर चाहिँ उपत्यका तराईमा 50 जना, पहाडमा 45 जना र हिमालमा 40 जना। क एन्सर सही हो। हामी अर्को प्रश्नमा छौँ। स्थानीय सरोकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकारमा तलको कुन नगरपालिका वा नगरपालिकाको आधारभूत माध्यमिक शिक्षा सम्बन्धी अधिकारमा तलको कुन पर्दैन भनेको छ? विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम र क्षमता विकास, माध्यमिक तहको परीक्षा सञ्चालन, अनुगमन र तथा व्यवस्थापन। 45 को सही एन्सर घ हो। प्रश्न नम्बर 46 मा छौँ। अर्थपूर्ण ढङ्गबाट क्रम मिलाएर लेख्नुहोस्। घाँस, दही, दुध, गाई, नुहाउने। पहिला सुरुमा घाँस भइहाल्यो। घाँसले केले खान्छ? गाईले खान्छ। गाईले खाएर दुध दिन्छ। दुध दिएर दही बनाइ, दुधबाट नुहाउने हुन्छ, दुधबाट दही हुन्छ अनि नुहाउने हुन्छ भनेको चाहिँ 5 लास्टमा आउनु पर्ने भयो। 1 सुरुमा, 1 र 5 भनेको कै एन्सर छ होला ठिक। 46 को पहिला सुरुमा गाई हुन्छ, गाईले घाँस खान्छ। पहिला गाई हुन्छ, गाईले घाँस खान्छ, घाँसबाट दुध दिन्छ भनेपछि ख एन्सर। समूह नमिल्ने पत्ता लगाउनु। गोलभेडा, गाजर, अदुवा, लसुन। गोलभेडा, लसुनी तल फल्छ, लसुनी तल, गाजरनी तल, अदुवानी तल, गोलभेडा माथि भनेको 47 को सही एन्सर क। हामी 48औं प्रश्नमा आइसकेका छौँ। 20 मिटर अग्लो पर्खालमा एउटा कमिलो दिनमा 5 मिटर माथि गएर रातमा 4 मिटर तल झर्दो रहेछ भने सो कमिला कति दिनमा सो पर्खालमाथि पुग्न सक्छ भनेको छ। तपाईँले 20 दिन भनेर त्यहाँ अप्सनमा नहुन सक्छ है। 16 भनेपछि 16 को दिनमा 5 मिटर माथि चढेर 4 मिटर तल झर्छ भनेको प्रत्येक दिन 1 मिटर चढ्यो। 1 मिटर चढिसकेपछि 16 गतेको दिन 16, 17, 18, 19, 20, 21 भनेको चाहिँ त्यो पार गरिसक्यो नि त होइन। ठ्याक्क पार गरिसकेपछि त्यही भएर 16 दिन सही एन्सर हो ग। हामी 49औं प्रश्नमा आइसकेका छौँ। दिएको चित्रमा आयतहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। यसमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 धेरै हुन्छन् है। यसरी गर्ने तरिका छुट्टै छुट्टै 1, 2, 3, 4, 5 लेखेर गर्नु होला। 49 को सही एन्सर चाहिँ ग 18वटा छन्। तल दिएका शब्दहरूलाई अर्थपूर्ण तरिकाले क्रम मिलाउनुहोस्। सुरुमा चाहिँ पुलिस, पनिसमेन्ट, क्राइम, जजमेन्ट, जज। पहिला सुरुमा क्राइम गर्छ हो कि होइन र हो। क्राइम गर्छ, क्राइम गरिसकेपछि पुलिसले पक्रिन्छ, त्यसपछि जज हुन्छ। 50 को सही एन्सर
पहिला सुरुमा क्राइम गरो, त्यसपछि पुलिसले छोपो, त्यसपछि जज गरो, त्यसपछि जजमेन्ट भयो, त्यसपछि लास्टमा पनिसमेन्ट भनेको 50 को एन्सर घ है। ल थ्याङ्क यू सो मच। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेर्ने व्यक्तिले मात्रै कमेन्टमा मी भनेर लेख्नु होला त, तपाईँको रिप्लाई दिनेछु। केही समस्या जिज्ञासा छन् भने हाम्रो कमेन्ट बक्समा गर्न लागि कमेन्ट बक्स खुल्ला छ है। र तपाईँको बाँकी पल शुभ रहोस्, शुभ दिन, टेक केयर, ख्याल गर्नु होला। केही समस्या भए मलाई समस्याको लागि कमेन्ट गर्नुहोस्, म समस्या समाधान गर्ने प्रयास गर्नेछु। थ्याङ्क यू सो मच आजको लागि। र तपाईँले उत्तरमाला अथवा उत्तर कुञ्जिका हेर्न सक्नुहुनेछ भने यी तलको देखाएको उत्तरमाला पनि हेर्न सक्नुहुनेछ है। कुनै मिस्टेक छन् भने सच्याउनु होला र केही जिज्ञासा छन् भने कमेन्ट गर्नु होला। थ्याङ्क यू सो मच।